नमस्कार। यति बेलामा हामी लकडाउन प्रभावमा छौं। यति बेलामा सिंगो मुलुक नै कोभिड-19 सँग जुधिरहेको छ र सिंगो मुलुक कोरोना भाइरस कोभिड-19 को संक्रमण विरुद्ध लडिरहेका बेलामा सोमबार भने नेपाली राजनीतिमा एउटा ठूलै हलचल मचिएको छ। राजनीतिक दल विभाजन गर्नका लागि सहज बनाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीको जोडपलमा आएको अध्यादेशले यति बेलामा राजनीतिक तरंग उत्पन्न भएको छ। सोमबार बिहान मन्त्री परिषद बैठक बस्ने सूचना आउँदासम्म धेरैलाई लागेको थियो लकडाउनका लागि सरकारले केही योजनाहरू ल्याउन लागेको छ वा केही अन्य प्रकारका निर्णयहरू सरकारबाट आउँदैछ भनेर आम जनताहरूले अपेक्षा गरिरहेका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि सरकारबाट सिफारिस अध्यादेश जारी गरिसके पश्चातको समय यति बेलामा राजनीतिमा नयाँ तरंग अहिले उत्पन्न गराएको हो। मन्त्री परिषदको सोमबारको बैठकले दल विभाजन सम्बन्धी अब कानून संशोधन गर्ने निर्णय गरेको छ। अध्यादेश अनुसार दल विभाजनका संसदीय दल र निर्वाचित केन्द्रीय सदस्य हुने पनि व्यवस्था गरिएको छ। अध्यादेश अनुसार दल विभाजनका संसदीय दल र निर्वाचित केन्द्रीय सदस्य हुने व्यवस्था पनि भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन र अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपति भण्डारीले जारी गरे पश्चात सोमबार दिउँसो मन्त्री परिषद बैठकले यी दुवै अध्यादेश राष्ट्रपति समक्ष सिफारिस पनि गरेको थियो। सिंगो मुलुक कोभिड-19 सँग यति बेलामा जुधिरहेको बेलामा सरकारले पनि यो संक्रमणलाई रोक्नका लागि विभिन्न खालका रणनीतिहरू अपनाइरहेको छ। तर जसरी सोमबार बिहान मन्त्री परिषद बस्ने बैठक बस्ने सूचना आइसके पश्चात यो अध्यादेशले निकै खैला बैला पनि मचाएको छ। यो समयमा सरकारले महामारीको समयमा यस्तो प्रकारको अध्यादेश किन ल्यायो, यो कतिको सान्दर्भिक छ, यिनी विषयमा हामी कुराकानी गर्न गइरहेका छौं। यति बेलामा राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल हामीसँग प्रत्यक्ष हुनुहुन्छ। दाहालजी, स्वागत छ यहाँलाई। धन्यवाद विनिताजी। यो एउटा संकटको समय, महामारीको समय पनि छ। एउटा पूरा विश्व नै कोभिड-19 बाट आतंकित भइरहेको बेलामा सोमबार एकासी एउटा राजनीतिमा एउटा नयाँ तरंग उत्पन्न भएको छ। सरकारले जुन अध्यादेश ल्याएको छ यो कतिको सान्दर्भिक छ, यसलाई कसरी हेर्न सकिन्छ? यो सरकारले ल्याएको अध्यादेश चाहिँ यति बेला कसरी सान्दर्भिक भन्ने हामीले होइन, जस्तो विश्वमा सबै विश्व सम्प्रदाय एकजुट भएर कोभिड विरुद्ध यो मानवताको रक्षाको लडाईँ भनेर लागिरहेको बेलामा हाम्रो देशमा पार्टी एउटै पार्टीभित्र सरकार चलाएका सरकारमा नभएका समूहको बीच गुटगत शक्ति सङ्घर्षलाई हामीले यति बेला कसरी ठिक मलाई लाग्छ यसलाई यो विषयमा हामीले ठिक छ भनेर हिसाब किताब गर्नु, कुराकानी गर्नु आफैमा नै असान्दर्भिक र जनताहरूको अनुत्तरदायी कुरा हो जस्तो मलाई लाग्छ। हजुर, अब यो विषयलाई लिएर नेकपा भित्र पनि एउटा बेमेलको स्थिति सिर्जना भइरहँदा कता कता प्रधानमन्त्री र पार्टी अध्यक्षको सम्बन्धमा पनि संशय पैदा गर्न सक्छ कि भन्ने खालका दृष्टिकोणबाट पनि विश्लेषण भइरहेको छ। यसलाई कसरी लिन सकिन्छ? यो निश्चित रूपमा यो नेकपा भित्रको अहिलेको यो पछिल्लो अध्यादेशको चाहिँ क्याबिनेटबाट पास भएर राष्ट्रपतिले जारी गरेको कुराले के देखिन्छ भने यो अहिले हतारमा आएको, हिजै आएको कुरा यो एकदम पहिलेदेखि नै दुईटा समूहको शक्ति सङ्घर्षले आफ्नो स्वार्थ र सत्तामा केन्द्रित भएर जनताप्रति स्वास्थ्य उपचारको सम्बन्धमा, स्वास्थ्य सामग्रीकोमा यावत भ्रष्टाचारका कुराहरूलाई थोक्न र स्टल गर्नको लागि ल्याएको एउटा देखिन्छ। दोस्रो भनेको चाहिँ के छ भने जब पार्टीमा भागभण्डा र आफ्नो समूहहरू कमजोर हुन्छ, एउटा न एउटा ध्यान आकर्षण गर्नका लागि गरिने अर्को कुनै राजनीतिक अभिष्ट पुरा गर्नका लागि गरिने यो दुईवटा अध्यादेश त्यो देख्छु। एउटा चाहिँ प्रमुख प्रतिपक्षीसँग लक्षित छ होइन, अर्को चाहिँ के छ भन्दा आफ्नो चाहिँ गुटभन्दा बाहेकहरूसँग लक्षित छ भनेको यो एकैचोटि जारी भएको दुईटा अध्यादेशले के गर्छ भने जस्तो संवैधानिक पदहरूमा नियुक्तिले के देखिन्छ भने अब चाहिँ इमर्जेन्सीमा त्यो नयाँ डिस्कोर्समा चाहिँ देश र त्यो सङ्कटकाल लगाएर अगाडि बढ्दै गर्नको लागि सत्ता सङ्घर्षको चरम उपयोग भएको हो कि भन्ने पनि आशंका कता कता देखिन्छ।
यसले एउटा जुन आम कार्यकर्तामा सन्देश चाहिँ कस्तो जान सक्छ? यस्तो छ जस्तो एउटा त हामीले नेकपाभित्रको एउटा हिजो सचिवालय बैठक हेऱ्यौँ हामीले, त्योभित्र एउटा सन्देश गयो होइन, त्योभित्रको शक्ति संघर्षलाई त उहाँले नजिक हाल्नु भएको छ। अर्को उहाँको केन्द्रीय कमिटी छ जसले देशभरिमा चाहिँ प्रतिनिधित्व गर्छ नि, त्यो केन्द्रीय कमिटीको कुरा छ। अर्को मन्त्री परिषद र मन्त्रीहरूकै कुराहरू छ, अरू सभासद छ, र बाँकी रहेको आम नेकपाका कार्यकर्ताहरू र आम देशवासीहरू र शुभचिन्तक पार्टीहरू सबैमा चाहिँ यसले एउटा सनसनी उत्पन्न गरेको छ। र यो किन आयो, यसले के ल्याउँछ, यो कसका विरुद्ध हो भन्ने कुरामा धेरै खालका टीका टिप्पणी छ। र अन्ततगत यसले के गर्यो भने जनताहरूलाई चाहिँ दिनुपर्ने कोभिड-19 र यसले ल्याउने अब विश्वमा ल्याउने प्रभावहरूबाट कसरी आफ्नो देश र जनतालाई सुरक्षित गर्नुपर्ने बेलामा आफ्नो एउटा निज स्वार्थमा एउटा गुटलाई सुरक्षित राख्नका लागि र यो अध्यादेशहरू चाहिँ जारी गर्नुले चाहिँ के देखिन्छ भने यो डिसिजन पनि निश्चित रूपमा यो ठिक होइन र यो समय पनि ठिक होइन, र यो एकाङ्की रूपमा चाहिँ आफ्नो सत्ता स्वार्थमा चाहिँ बाट प्रेरित भएर आएको जस्तो, त्यसमा कुनै नहिचकिचाइकन भन्न सकिने अवस्था देखिन्छ। अब अहिले हेर्दाखेरि जस्तो पार्टी एकीकरण पछि ठुलो भिडको साइज मिलाउनु पर्ने देखिन्छ। जस्तै समाजवादी र हामीले राजपालाई पनि हेऱ्यौँ भनेदेखि वा स्वयं नेकपा पनि यही अवस्थामा छ। सरसर्ती हेर्दा के देख्नुहुन्छ तपाईँ चाहिँ? सरसर्ती हेर्दा के छ भने जस्तो अलिकति स्थिर सरकार, जनताले स्थिर सरकारमा जनमत दिएर स्थिर सरकारले विकास ल्याउँछ भन्ने एक खालको हाइपोथेसिसमा सरकार गठन हो र अघिल्लो निर्वाचनले जनमत पनि त्यसरी प्राप्त गरेको हो। अब त्यो हाइपोथेसिस त हिजो अस्ति फेल नै भइसक्यो, किनभने जनताले स्थिर सरकार हुँदैन, जनतालाई विकास दिन जनताको काम गर्नु होइन रहेछ, र सरकार स्थिर होस् या अस्थिर होस् त्यो नेतृत्वको क्षमताको कारणले मात्र त्यो विकास सम्भव रहेछ भन्ने एउटा हाइपोथेसिस अर्को नयाँ बनाउनु पर्ने बेला त भइसक्यो। तर यहाँ के छ भने अहिले चाहिँ विपक्षीहरू जुन मधेसवादी दलहरूबाट आफ्नो कार्यकर्ताहरू ल्याउनका लागि एउटा स्पष्टीकरण प्रधानमन्त्रीले हिजोको सचिवालय बैठकमा त दिनुभयो। तर के छैन भने पहिलो सुरु त छिमेकीलाई हामीले चाहिँ हेर्नु र छिमेकीको विश्लेषण गर्नुभन्दा पनि आफ्नो घर र आफ्नो थैलीको पहिले चाहिँ सुरक्षा गर्नु जरुरी छ। उहाँलाई के गाह्रो छ भने राजपातिरबाट चाहिँ यो अरू ल्याउँदाखेरि अहिले भइरहेका धेरै पात्र र धेरै चरित्रलाई नेकपा भित्रै सन्तुष्ट बनाएर राख्न नसकेको परिस्थितिमा राजपाबाट ल्याएर म यो गर्छु भन्नु चाहिँ एक हिसाबले त्यति वैज्ञानिक र त्यति मानिसले विश्वास योग्य कुरो चाहिँ होइन। तर आफैमा पनि साना दलहरू झन् अप्ठ्यारोमा नै छन्, किनभने प्रत्येक दलहरूभित्र दलीय चरित्र छैन, त्यहाँ पार्टीको म्यानिफेस्टोले ठाउँ पाएको छैन। प्रत्येक पार्टी चाहिँ सानो सानो गुट र गुट उपगुटले सञ्चालन गरेको छ। त्यो गुट उपगुटको स्वार्थ चाहिँ सबै हेरेका हुनाले यहाँ त्यो दलगत भन्दा पनि गुटगत स्वार्थका लागि एकै अर्काको लागि प्रयोग गर्नका लागि एउटा खोलिएको ढोका चाहिँ के हो भने यो अहिलेको अध्यादेश हो। र अब अर्को संवैधानिक निकायहरूले चाहिँ आफूलाई काम गर्न असजिलो पार्छ भन्नका लागि विपक्षी लगायतका अरूको विरुद्धमा आएको चाहिँ अर्को अध्यादेश छ होइन। त्यसले चाहिँ संवैधानिक परिषदमा आफ्ना मान्छेहरू भर्ती गर्ने र विपक्षीको त्यसमा कुनै कन्सेन्ट नपाइने गरेर अध्यादेश जारी गर्यो। अनि आफू एक हिसाबले हिँड्दै गर्दा चाहिँ यो इन केस अफ इमर्जेन्सीमा सहज हुने बाटोको लागि चाहिँ दुईटा अध्यादेश चाहिँ जारी भएको हो कि भन्ने पनि शङ्काहरू चाहिँ देखिन्छ दिनुदायक। हजुर, प्रमुख प्रतिपक्षीको उपस्थितिलाई पनि हटाइएको छ, यो चाहिँ कतिको सान्दर्भिक हो जस्तो लाग्छ? यसो छ, अब यो अध्यादेश जारी गर्दा त त्यो देखियो होइन प्रमुख प्रतिपक्षीको भूमिका पनि, प्रमुख प्रतिपक्ष आफै पनि भूमिका दिन्छ। जस्तो अहिले भनौँ न क्याबिनेटले चाहिँ यो कोभिडको विषयमा पनि क्याबिनेटले निर्णय गर्दा ढिलो चाँडो जस्तो सामान खरिदका कुराहरू, पिपुललाई डेलिभर दिने कुराहरूमा पनि प्रमुख प्रतिपक्षले पनि के गर्नु भने आफ्नो छाया सरकार बनाएको छ। त्यो छाया सरकारकै भए पनि क्याबिनेट मिटिङ राखेको भए कम्तीमा जनजवाब हुन्थ्यो, नागरिक समाजहरूले त्यसमा आफ्नो भडिक दिन्थ्यो। अनि दलहरूलाई पनि जो सत्ता पक्षलाई पनि एउटा प्रेसर क्रिएट हुन्थ्यो र सत्ता पक्षभित्रको अरू समूहहरूले पनि त्यसमा चाहिँ स्टेप गर्दै र सरकारलाई र पार्टीलाई चाहिँ एउटा राइट ट्र्याकमा लान सजिलो हुन्थ्यो। र प्रमुख प्रतिपक्षी दल पनि के हो भन्दा आफै पनि क्वारेन्टाइनमा बस्छ त्यसका नेताहरू र प्रमुख प्रतिपक्षी दलका केही नेताहरूले चाहिँ यसको कोभिडको विरुद्धमा चाहिँ राम्रो अभियान पनि सञ्चालन गरे। बाँकी अरू चाहिँ के छ भने हामीले सरकारले गर्नेहरूले पन्छे र के देखिन्छ प्रमुख प्रतिपक्षी दल पनि
देशप्रति त्यति चिन्तित नभएर यो समय सान्दर्भिकहरूले आफ्नो भूमिकालाई आफूले मजबुत बनाएर लान नसकेको अवस्था चाहिँ निश्चित हो। हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु दाहाल। हामीले उहाँसँग कुराकानी गरेका थियौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश जारी गर्नुभएको थियो। मन्त्री परिषदको सोमबारको बैठकले दल विभाजन सम्बन्धी कानून संशोधन गर्ने निर्णय गरे पश्चात आदेश अनुसार दल विभाजनका लागि संसदीय दल र निर्वाचन केन्द्रीय सदस्य हुने व्यवस्था गरेको थियो। यस सम्बन्धीमा उहाँसँग हामीले यो अध्यादेश रहेर यो सरकारको निर्णयको विषयमा रहेर कुराकानी गर्यौं। यद्यपि प्राविधिक कठिनाइको कारण उहाँसँग थप कुराकानी हुन सकेन। यद्यपि उहाँलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। दर्शकवृन्द, यति बेलामा सिङ्गो मुलुक कोरोना भाइरस यानी कोभिड-19 को संक्रमण विरुद्धमा लडिरहेको छ। सोमबार नेपाली राजनीतिमा जब यो राजनीतिक दल विभाजनलाई सहज बनाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा आएको यो अध्यादेशले ठूलै राजनीतिक तरंग पनि उत्पन्न भयो र सत्तारूढ दल र नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतामाथि नै संशय उत्पन्न भएका विभिन्न विश्लेषणहरू पनि अहिले हुन थालेका छन्। खास गरी पूर्व माओवादीमा यो खेमा तरंगित भएको छ भने पछिल्लो समयमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच असमझदारी बढेका बेलामा दल फुटाउनका लागि सहज हुने गरी अध्यादेश ल्याएपछि नेकपाकै नेता कार्यकर्ताहरूले पनि यो एकतामाथि कालो बादल मडारिन थालेको भनेर अनुमान पनि गर्न थालेका छन् र नेतृत्वको पंक्तिमा जुन पूर्व एमाले सम्बद्ध नेताहरूले तुलनात्मक रूपमा शान्त रहेको देख्न सकिन्छ। यो अध्यादेश सम्बन्धी सरकारको निर्णयमा फेरि पनि हामी संविधानविद भीमार्जन आचार्यज्यूसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले जुन यो जारी अध्यादेश छ यसकै विषयमा हामी कुराकानी गरिरहँदाखेरि यो कतिको संवैधानिक छ सर? अब होइन, अब कसरी संवैधानिक भन्ने पहिलो कुरा त यो समयको दृष्टिकोणले पनि अहिले यहाँले संविधान हेर्नु हो भने सदनको अधिवेशन नभएको समयमा कार्यपालिकाले अध्यादेश ल्याउन सक्छ प्राविधिक रूपमा, तर त्यसको शर्त के हुन्छ भने अत्यन्त आवश्यक अवस्थामा खास उद्देश्य परिपूर्ति गर्नको लागि ल्याउन सक्छ भन्ने संविधानको प्रावधान हो। अब अहिले कोरोनाको संक्रमणको कारणले यो भयावह अवस्थामा चाहिँ सम्पूर्ण मुलुक नै अहिले बन्द छ, लकडाउनमा छ, नागरिकहरूलाई घरभित्र थुनिएको छ अथवा लकडाउनमा राखिएको छ। अब यस्तो समयमा अब दुई प्रसङ्ग भनौँ न, एउटा त त्यो दलसँग सम्बन्धित कानुनमा संशोधन गरियो, अर्को यो संवैधानिक परिषदसँग सम्बन्धित कानुनमा संशोधन गरिएको छ। अब यो दुवै चिज अहिलेको मुलुकको आवश्यकतासँग अहिलेको सरकारसँग जोडिने कुराहरू होइन। अब यो विषयमा कानुन बनाउनु नै यो समयको दृष्टिकोणले र संविधानले भने जस्तो तत्काल कि आवश्यकता परिपूर्ति गर्नको लागि भन्ने कुरा कहीँबाट देखिँदैन। यो हिसाबले पनि यो त्रुटिपूर्ण छ। अब दोस्रो कुरा यहाँले हेर्नु हो भने यो दुईटा जुन अध्यादेश ल्याइयो त्यो दुईटा मध्ये यो संवैधानिक परिषदको बैठक सम्बन्धमा गरिएको अध्यादेश चाहिँ धेरै नै आपत्तिजनक छ। अहिलेको संविधानमा 6 जना सदस्यहरूको एउटा बढी रहने गरी संवैधानिक परिषदको परिकल्पना गरियो। जसको पछाडिको धेरै ठुलो संवैधानिक दर्शन छ। त्यो संवैधानिक दर्शन भनेको संवैधानिक निकायमा हुने नियुक्तिहरू जुन धेरै महत्त्वपूर्ण मानिन्छ, यसमा प्रधान न्यायाधीश पनि पर्छ। अनि त्यो नियुक्ति हुँदाखेरि कम्तीमा राज्यका महत्त्वपूर्ण निकायहरूको त्यसमा सेयर रहोस्, उनीहरूको सहभागिता रहोस् भन्ने उद्देश्यले प्रधानमन्त्री, प्रधान न्यायाधीश अनि दुईटै च्याम्बरका सभामुखहरू, उपसभामुखको व्यवस्था संविधानमा राखियो। अब अहिले यो संशोधनले चाहिँ के गरेको छ भने कि तत्काल कायम रहेका सदस्यहरूको बहुमत उपस्थित भयो भने कोरम पुगेको मान्ने अनि निर्णय गर्दाखेरि अध्यक्ष सहित बहुमतबाट निर्णय गर्न सकिने भनिसकेपछि त 3 जना व्यक्तिले मात्रै पनि संवैधानिक निकायको पदाधिकारीको नियुक्तिको लागि जुन सिफारिस छ संवैधानिक परिषदले त्यो निर्णय गर्न सक्ने भनेर भनेको छ। अब अनुमान गर्नु जुन संविधानमा स्पष्ट रूपमा 6 जना वा 6 सदस्य संवैधानिक परिषदको व्यवस्था गरेको छ र ती सबैको उपस्थितिमा निर्णय गर्नुपर्ने भनेर भनेको छ। अब त्यस्तो संविधानमा भएको व्यवस्थालाई तपाईले हेर्दै नहेरेर इग्नोर गरेर अब अध्यक्ष 1 जना भए पुग्ने अनि बाँकी 2 जना सदस्य भयो भने पनि निर्णय गर्न सक्ने भनेर कानुन ल्याइसकेपछि अब यस्तो चिजलाई अब हामी संविधानमा काम गर्ने संविधानको विद्यार्थीले कसरी संवैधानिक भन्ने मलाई सोध्नुहुन्छ भने यो बिल्कुल असंवैधानिक छ
राजनीतिक पनि छ र यो समयको दृष्टिकोणले यो कायर कुरा पनि हो नागरिकलाई घरमा थुनेर अनि आफ्नो राजनीतिक हिस्सा तानेको लागि यस्तो काम गर्नु भनेको स्वाभाविक चाहिँ हुँदैन, मानिँदैन यसलाई। हजुर, अब अहिले हेर्ने भने चाहिँ जस्तो पूर्व एमाले र पूर्व माओवादीकै कुरा गर्ने भने पार्टी त एक भएको छ, तर कता कता अझै पनि मन नमिलेको हो कि जस्तो पनि देखिरहँदाखेरि पार्टीभित्र गुटगत अझै पनि बसिरहँदाखेरि चाहिँ पार्टीको जुन यो पार्टी कतातर्फ निर्दिष्ट हुँदैछ, कतातिर जाँदैछ, अनि यस्तो खालको अध्यादेश आउँदाखेरि यसले थप सङ्केत के गरेको जस्तो लाग्छ? यसले विभिन्न सङ्केत गरेको छ। अब यद्यपि अहिले अब बाहिर सुन्नमा आएका कुराहरू यद्यपि यो कुनै प्रमाणिक रूपमै भन्न सकिँदैन, केही अरू साना दलहरूको टुटफुटलाई सहयोग पुर्याउनको लागि पनि यो अध्यादेश, खास गरी त्यो जुन केन्द्रीय समिति र संसदीय दल दुवैमा 40-40% हुनुपर्ने दल फुटाउनको लागि भन्ने जुन प्रावधान थियो, अब त्यसमा हेरफेर गरेर कुनै एक ठाउँमा 40% पुगे हुने भन्ने जुन राखियो हिजो अध्यादेशमा, यो चाहिँ कुनै साना दलहरूलाई लक्षित गरेको छ जहाँ उनलाई फुट्नको लागि सजिलो होस् भन्ने कुरा पनि सुन्नमा आएको छ। अब यो हो भने पनि गलत कुरा भयो। दोस्रो कुरा यहाँले भन्नुभयो जस्तो मलाई लाग्छ अब यो प्रावधान चाहिँ भोलि अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जुन छ सायद उसको लागि नै यो बढी प्रयोग हुने देखिन्छ। किनभने यहाँले भन्नुभयो जस्तो जुन दिनदेखि नै यो दुईटा पार्टीको बिचमा एकता भयो, तर त्यो वास्तविक एकता सायद त्यहाँभित्रका कार्यकर्ता सबैले अनुभव गर्न सके जस्तो मलाई लाग्दैन। त्यति बेला पनि हामीले चाहिँ यसमा टिप्पणी गरेका थियौँ र मैले त्यति प्राकृतिक देखिरहेका थिएन। अहिले पनि दुईटा अध्यक्षको बिचमा थुप्रै खालको द्वन्द्वहरू देखिरहेका छ। सायद भोलि कुनै एउटा बिन्दुमा गएर यो दुईटा जुन जोडिएका दल फेरि फुट्ने अवस्थाहरू आयो भने त्यति बेला फुटेर जाने वा नफुट्ने दुवैको लागि चाहिँ एउटा संरक्षणको बाटो तयार गर्नको लागि पनि यो संशोधन चाहिँ गरिएको हुनसक्छ। अब यो हो भने पनि आपत्तिजनक भयो, किनभने एउटा व्यक्ति, एउटा दल, एउटा समूहको इच्छा वा उद्देश्य वा मोटिभलाई फुलफिल गर्नको लागि यस्तो खालको सङ्कटमा कानुन बनाउने, संविधानलाई पनि वास्ता नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले जुन हिसाबले हेरे पनि यो चाहिँ मलाई लाग्छ ठिक समयमा सही ढङ्गले गरिएको छैन। तर यसको सबभन्दा ठुलो प्रभाव चाहिँ मैले अहिलेको सत्तारूढ दलभित्रै हुने म देख्छु। यसले यो पार्टी फुट्न सक्ने सम्मको सङ्केत चाहिँ हिजोको कदमले गरेको देखिन्छ। अब यो जुन अध्यादेश जारी भए पश्चात नेकपा भित्रैका नेताहरूमा पनि हामीले बिमेल देख्न सक्छौँ। प्रमुख प्रतिपक्षी दलले यसलाई बेमौसमी बाजा भनेर एउटा उपनाम नै दिइसकेको छ र दुई अध्यक्ष दुवै बीचको जुन एउटा विश्वासको वातावरण छ त्यसमा पनि यसले संशय पैदा गर्छ कि भनेर पनि आङ्कलन भइरहँदाखेरि यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई? त्यो चाहिँ देखिन्छ दुईटा अध्यक्षको बिचमा त मनमुटाव छ, उहाँहरू एक ठाउँमा हुनुहुन्न भन्ने कुरा त यसले स्पष्ट रूपमा सङ्केत गर्छ। किनभने क्याबिनेटका बैठकभित्रका कुराहरू पनि केही सार्वजनिक भए, तत्पश्चातका प्रतिक्रियाहरू पनि हामीले सुनिरहेका छौँ। वास्तवमा यहाँले प्रतिपक्षको कुरा गर्नु हो, प्रतिपक्ष त मेरो विचारमा राजनीतिक र नैतिक रूपमा ऊ चाहिँ अस्तित्वमा छैन भन्दा पनि हुन्छ। किनभने सरकारले यस्तो राज्य सङ्कटको अवस्थामा परेको बेलामा जुन उसले दुस्साहस गर्यो, यो काम गर्ने दुस्साहस गर्नु भनेको पनि मुलुकमा प्रतिपक्ष अत्यन्त कमजोर, नलायक र निकम्मा भएको कारणले गर्दाखेरि यस्तो भएको हो। त्यसैले मैले धेरै पहिलेदेखि नै कुराहरू भन्दै आएको छु। प्रतिपक्ष बलियो भइदिएको भए, उसले ठिक ठाउँमा मुद्दाहरूको उठान गर्न सकेको भए वा गर्दै गरिरहेको भए सायद तपाईँ हामीले पनि आज यो प्रतिक्रियाहरू दिइराख्नु पर्ने थिएन। यो काम उसले गर्ने कामहरू हो। त्यसैले प्रतिपक्ष सम्पूर्ण रूपमा असफल र असक्षम भएको हो। सायद त्यसैको फाइदा अहिलेको सत्तारूढ दलले लियो। अब प्रतिपक्ष असक्षम भएको कारणले गर्दा सत्तारूढ दलले वा शक्तिले जे पनि गर्न पाउँछ भन्ने कुरा होइन कि, तर यो आजको दिन आउनुको पछाडिको एउटा कारण चाहिँ प्रतिपक्ष पनि हो। हजुर, अब अहिले एउटा मुलुक नै कोभिड-19 को सङ्कटसँग यो विरुद्ध लडिरहेको अवस्थामा सरकारले कस्ता खालका नीतिलाई लिएर चाहिँ अगाडि बढ्नुपर्ने हो? अहिलेको आवश्यकता चाहिँ खासमा सरकारले केमा केन्द्रित गर्नुपर्ने हो? पहिलो कुरा त मैले भनिहालेँ, हेर्नु एउटा वास्तवमा मानवीय रूपले हेर्दाखेरि एउटा सामान्य हिसाबले हेर्दाखेरि पनि वास्तवमा दुःख कान लाग्यो भने कि हेर्नु आज मुलुक करिब महिना दिन पुग्न थालिसकेका छ। यो हामी बन्दाबन्दीमा बसेको
मानिसहरू घर बाहिर निस्कने अवस्था छैन। आज गरी खाने मान्छेहरू मजदुरहरूको अवस्था यहाँले देख्नु भने अत्यन्त दयनीय भएको छ। उसलाई एक छाक टार्न पनि गाह्रो भएको छ। यस्तो समयमा हाम्रो त एउटा विश्वास के थियो भने कि सरकारमा बसेका व्यक्तिहरू, पदाधिकारीहरू, जिम्मेवार नेताहरू मुलुकको बारेमा चिन्तित छन्, नागरिकको बारेमा चिन्तित छन्, ती गरिब मजदुरको बारेमा चिन्तित छन्। उनीहरूले हाम्रो सुरक्षाको लागि सब काम गरेको भन्ने ठानेको थियौँ। तर हिजो एउटा शङ्का के भइदियो भने कि कतै हामीलाई घरमा थुनेर यी दलहरू, यी नेताहरूले आफ्ना खिचातानीहरू, आफ्ना तानाबुनाहरू बनेर मुलुकलाई बर्बादीतिर लानको लागि पो कतै आन्तरिक रूपमा कार्यहरू, गृह कार्य गरिरहेका छैनन् भन्ने खालको आशंका चाहिँ आयो। किनभने यस्तो संवेदनशील विषयमा त्यो चिज त सोच्न पनि सकिँदैन भने अहिलेको राष्ट्रको सङ्कटसँग जोडिएको विषयमा कानुन बनाउन खोजेको भए, त्यसमा पहल कदमी लिएको भए एउटा कुरा के मान्न सकिन्थ्यो भने कि सरकार कति संवेदनशील छ, उसले देश र जनताको लागि यो काम गर्यो भन्नुहुन्थ्यो। तपाईँ मलाई भन्नु, राजनीतिक दलसँग सम्बन्धित कानुनलाई संशोधन गर्नुपर्ने र अनि कोरोना भाइरससँग लड्नुपर्ने कुराको बिचमा कहाँ अन्तर सम्बन्ध छ? अनि कोरोना भाइरससँग लड्नुपर्ने र संवैधानिक परिषदको बैठक बस्नेसँग सम्बन्धित कानुनसँग कहाँ अन्तर सम्बन्ध छ भन्दाखेरि कहीँ कतैबाट पनि सन्दर्भ सान्दर्भिकता नजोड्ने विषयमा सरकारले जुन खालको कदम चलायो त्यसलाई राष्ट्रपतिले जसरी समर्थन गरेर त्यो आदेश जारी भयो। यसले अलिकति सरकारले जुन खालको संवेदनशीलता देखाउन खोजेको थियो, म संवेदनशील छु, जिम्मेवार छु भनेर भनेको थियो, सायद त्यो सम्पूर्ण रूपमा ठिक थिएन कि सत्य थिएन कि भन्ने कुरा चाहिँ अहिले सङ्केत गर्छ। मेरो यति हो सरकारलाई आग्रह के भने कि ठिक छ, लकडाउनको लागि उसले गरेका सराहनीय कामलाई म प्रशंसा गर्छु। आज मेडिकल सेक्टरले, चिकित्सकहरूले गरेको कामलाई पनि म सराहना गर्छु। प्रहरीहरूले गरेको, सुरक्षाकर्मीहरूले गरेको काम पनि म सराहना गर्छु। तर उसको सबै ध्यान यसमा जानु पर्यो, किनभने यो त सामान्य अवस्था हुने होइन। महिना दिनसम्म एउटा मुलुक बन्द रहनु, मानिसहरू घरभित्र बस्ने भन्ने कुरा खतराको विषय होइन। यही विषयमा ऊ केन्द्रित हुनु पर्यो र छिटोभन्दा छिटो यो अवस्था कसरी सामान्य गर्न सकिन्छ, मानिसहरू घर बाहिर आउने, सामान्य जीवनमा फर्कन सक्ने कसरी अवस्था बन्न सक्छ, यो बारेमा सरकारले सोचोस् भन्ने मेरो आग्रह छ। अरू विषय त भोलिका दिनमा हामीले गर्न सक्छौँ, त्यो चिज म अहिले भन्न चाहन्छु। हस्, यहाँलाई महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो संविधान विमार्जुन आचार्य। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले जुन सोमबार अध्यादेश मार्फत राजनीतिक दल ट्याक्स सम्बन्धी कानुन संशोधन गरेको छ, सरकारले ल्याएको अध्यादेशले अब पार्टीभित्रको अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि यसले बाटो पनि खोलिदिएको छ भने राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर जसरी अहिले यो विषय एउटा गर्नमा आएको छ, राजनीतिक तरङ्गमा सोमबार जसरी यो बैठक बसिसकेपछि ट्विट गरेर पनि धेरै नेकपाकै नेताहरूले पनि यसको एउटा विरोध गरिरहेका छन् भनेदेखि प्रतिपक्षी दलको अवस्था पनि त्यस्तै छ। प्रतिपक्षी दलले पनि यसलाई बेमौसमी बाजा भनेको छ भने धेरैजसो एउटा राजनीतिक स्थायित्व कायम गरी बाह्य चलखेल बन्द गर्नको ध्येयले राजनीतिक दलहरूका बीच निकै लामो छलफल पश्चात र परामर्शपछि सहजै पार्टी फुटाउन नसकिने गरी राजनीतिक दल सम्बन्धी कानुन ल्याइएको भनेर पनि विभिन्न दृष्टिकोणबाट यति बेलामा विश्लेषण हुन थालेको छ। यो अध्यादेश सम्बन्धी फेरि पनि हामी यति बेलामा राष्ट्रिय जनता पार्टीका प्रवक्ता केशव झासँग कुराकानी गर्न जाँदैछौँ। उहाँ हामीसँग यति बेलामा प्रत्यक्ष हुनुहुन्छ। केशवजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, जुन अध्यादेश अहिले सरकारले जारी गरेको छ, यो अध्यादेश आइसके पश्चात तपाईँहरूको एउटा पार्टीको आधिकारिक धारणा के छ? तपाईँहरूले यो विषयलाई कसरी हेरिरहनु भएको छ? अब वास्तवमा हामी चाहिँ यो हिजोको निर्णयले गर्दा अत्यन्तै चाहिँ दुखी भएका छौँ। यसले, यो निर्णयले पुरै राजनीति नै कलङ्कित पार्ने काम गरेको छ। अहिले कोरोना महामारीले गर्दा पुरै विश्व नै आक्रान्त परेको अवस्थामा, पुरै देशै थलिएको बेलामा यसखाले असामयिक निर्णयले पुरै राजनीतिप्रति आस्था राख्ने सबैको चाहिँ मनमा एक प्रकारको चिसो पसेको छ। यो नेतृत्व वर्ग जिम्मेवार छैन भन्ने किसिमको एक प्रकारको जो खराब सन्देश दिने कार्य भएको छ, यसले समग्र राजनीतिलाई कलङ्कित पार्ने काम गरेको छ र त्यसपछि गर्दछौँ र तत्काल यो सरकारले चाहिँ तत्काल यो अध्यादेशलाई खारिज निर्णय गर्नलाई हामी माग पनि गर्दछौँ र सम्भवतः आजै हामी विज्ञप्ति निकालेर, छलफल गरेर आजै विज्ञप्ति निकालेर यो कुराको हामी खण्डन गर्छौँ।
हजुर, अब यदि यो अध्यादेश आइसके पश्चात विभिन्न खालका टीका टिप्पणी पनि हुन लागेका छन्। यसरी हेर्दाखेरि प्रमुख प्रतिपक्षी दलको उपस्थितिलाई पनि यहाँबाट हटाइने कुराहरू छन् र सँगै प्रदेश 2 को सरकारलाई पनि यो अध्यादेशले चाहिँ निकै नै महत्त्व राख्ने पनि देखिन्छ। यो दृष्टिकोणबाट हेर्दाखेरि तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई? अब मुख्य रूपमा अहिले जसले जे भने पनि एउटा कुरा के हो भने यसले स्वयं चाहिँ एमालेका नेताहरू जो अहिले नेकपा भएका छन् उहाँहरूले सुरु चाहिँ राजनीतिक दलको संख्या घटाउनुपर्छ भनेर थ्रेसहोल्ड बढाउनको कसरत गर्नुभयो र उहाँहरूले 3% थ्रेसहोल्ड राख्नुभयो। परिणाम के भयो भने मुलुकमा आज 4 वटा मात्रै संसदवादी पार्टी र एकातिर थ्रेसहोल्ड बढाएर संख्या चाहिँ घटाउनतर्फ लाग्ने अस्थिरता भयो भनेर अर्कोतर्फ चाहिँ यही राजनीतिक दल फुटाउने कानुन लिएर आएर झन् दलको संख्या बढाउने गरी जसरी उहाँहरूले आफ्नो द्वैध चरित्र देखाउनु भएको छ यसले उहाँहरूको मानसिक स्थितिलाई वर्णन गर्दछ। त्यसकारण हाम्रो भनाइ के हो भने अहिलेको बेलामा अथवा जुनसुकै बेलामा पनि राजनीति गर्ने व्यक्तिहरूले राजनीतिक संस्थाप्रति इमान्दारिता देखाउनुपर्छ र राजनीतिक पार्टीलाई नै कमजोर पार्ने गरी त्यसमा लागेका केही अवसरवादीहरूको मतियार भइकन सरकारले यस खालको निर्णय गर्छ भने योभन्दा ठुलो गैर राजनीतिक अस्थिर निर्णय अरू केही हुन सक्दैन। स्वयं उहाँहरूले नेपाली जनताले जो उहाँहरूलाई एउटा म्यान्डेट दिनुभएको थियो, एउटा जो स्थिरता नेपाली जनताले दिएको अवस्था थियो त्यो स्थिरतालाई उहाँहरूले स्वयं भङ्ग गर्नु भएको छ र अस्थिर राजनीतितर्फ उहाँहरू अगाडि बढ्नु भएको अवस्था छ। र त्यसले चाहिँ एउटा पार्टीलाई मात्रै होइन जति पनि राजनीतिक दल छ सबैमाथि यसको असर पर्छ र खास गरेर यहाँले जो कन्सर्न देखाउनु भयो 2 नम्बरको अब मुख्य कुरा के हाम्रो सन्दर्भमा अब राजपा त दृढ संकल्पित छ। राजपा यस प्रकारको यो फोरी खेलमा फस्दा पनि फस्दैन र यसरी चाहिँ उहाँहरूले चाहँदैमा राजपा विभाजन हुने स्थिति पनि आउँदैन र मलाई विश्वास छ यो कानुन ल्याउँदैमा समाजवादी पार्टीमा पनि खासै यसको कुनै प्रकारको प्रभाव पर्नेवाला छैन र समाजवादी र राजपामा कुनै प्रकारको यदि प्रभाव नपर्ने स्थिति हो भने 2 नम्बरमा यसले खासै कुनै तात्विक भिन्नता ल्याउँदैन। तर यसले चाहिँ एउटा राजनीतिमा सबै पार्टीमाथि एउटा ठुलो सङ्कट निम्त्याइदिएको अवस्था छ। पुरै दुनियाँ चाहिँ दुनियाँले अहिले यस प्रकारको जुन अहिले खेल भएको छ यहाँ पार्टी तोडफोड गर्ने षड्यन्त्र गर्ने र अर्कोतर्फ पुरै अपोजिसनलाई नै खतम पार्ने गरी लोकतन्त्रमा अपोजिसन जति बलियो भयो लोकतन्त्र त्यति बलियो हुन्छ तर अपोजिसनलाई पारेर संवैधानिक परिषदमा हैसियतै समाप्त पारेर जसरी एक प्रकारको निर्णय लिइएको छ मुलुक एकात्मतातर्फ अगाडि बढेको मुलुक चाहिँ निरङ्कुशतातर्फ अगाडि बढेको नेतृत्वले यो पुरै देशलाई नै डुबाउन खोजेको निरङ्कुश हुन आँटेको जस्तो यसले चाहिँ मेसेज चाहिँ आम जनमानसमा गएको छ र यसले गर्दाखेरि आम नेपाली जनता सबै राजनीतिक दल सबै यो निर्णयले गर्दा एकदमै असन्तुष्ट छन् अहिलेको अवस्थामा। अरू यसको आन्तरिक उद्देश्य के हुन सक्छ? जस्तो सरसर्ती हेर्दाखेरि पार्टी एकीकरण पश्चात जुन एउटा ठुलो साइजको भिडलाई मिलाउनु पर्ने, जस्तो उदाहरणका लागि स्वयं नेकपा पनि यही अवस्थामा छ, समाजवादी पार्टी पनि यस्तै अवस्थामा छ र राजपा पनि यस्तै अवस्थामा छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब एउटा कुरा के हो भने सबै राजनीतिक पार्टीमा फरक फरक धार हुन्छ। एउटा जीवन्त पार्टीमा एउटा लोकतान्त्रिक पार्टीमा नेतृत्वको बीचमा टकराव हुनु त्यसलाई चाहिँ अस्वाभाविक रूपमा लिन सकिन्न। सत्ता र शक्तिको लागि खेल हुनु त्यो पनि अस्वाभाविक होइन, नेतृत्व आफ्नो हात दिन खोज्नु त्यो पनि अस्वाभाविक होइन। एउटा जीवन्त पार्टीमा त्यस प्रकारको चलखेल भइरहन्छ तर जुन प्रकारले यस अगाडि ऐन बन्दाखेरि राजनीतिक पार्टीलाई एउटा बलियो बनाउने काम भएको थियो त्यसलाई कसैले तोड्न नसक्ने गरी जुन प्रावधान बनाइएको थियो त्यसलाई भत्ताभुङ्ग पारेर जुन एउटा अस्थिरता ल्याइएको छ यसले सबै पार्टीलाई त असर पार्छ नै तर सबभन्दा बढी चाहिँ स्वयं प्रधानमन्त्रीज्यू आफूलाई असुरक्षित महसुस गरेर यो कानुन अहिले ल्याउनु भएको छ। उहाँलाई चाहिँ हामीले आम नेपाली जनतालाई थाहा छ, सबैले बुझेका छन्। अहिलेको घटनाक्रममा पनि उहाँ चाहिँ एकदमै आलोचित व्यक्ति हुनुहुन्छ। उहाँले यस्तो कोरोनाको बेलामा पनि कोरोना महामारीको बेलामा जसरी आम नागरिकले राज्यको उपस्थिति खोजिरहेको अवस्था थियो, सरकारले केही गरोस् भन्ने अवस्था थियो, त्यसबाट उहाँ चुक्नुभयो, त्यो काम केही गर्न सक्नु भएन। त्यस कारणले त्यो असफलताको लागि सबैले मिडियाहरूले पनि उहाँलाई
चाहिँ एकदम बारम्बार चाहिँ प्रहार गरिरहेको अवस्था थियो। उहाँले अस्ति मात्रै भर्खरै पनि मिडियामाथि लक्षित गरेर धेरै कुराहरू राख्नु भएको अवस्था थियो। यस्तो बेलामा चाहिँ उहाँले यो कानुन ल्याउनुको प्रत्यक्ष रूपमा असर कहाँनिर देखिन्छ भने उहाँको पार्टीभित्र चाहिँ एक प्रकारको उहाँमाथि दबाब छँदैछ। उहाँ बाहेक जति पनि नेतृत्व छन् सबै उहाँलाई चाहिँ मन पराएको स्थिति छैन। उहाँको कामको मूल्याङ्कन राम्रो भएको स्थिति पनि छैन, राम्रो काम गर्नु पनि भएको छैन। त्यस कारणले आफ्नै पार्टीभित्र महसुस गरेर यता सरकारबाट पनि जाने र पार्टी पनि हातबाट जाने डरले उहाँले जो अहिले यो एउटा बचाउको जुन एउटा कानुन लिएर आएर उहाँले आफूलाई एकातर्फबाट चारैतिरबाट घेरिएको अवस्थामा एउटा ढोका चाहिँ खोल्ने प्रयत्न जो गर्नु भएको छ, यसले चाहिँ राजनीतिलाई बदनाम गरिदिएको अवस्था छ। हजुर, अब अहिले जुन कोभिड-19 सँग विश्व नै यो महामारी विरुद्ध लडिरहँदाखेरि राष्ट्रिय जनता पार्टी के गरिरहेको छ? समग्र प्रदेश नम्बर 2 मा अहिले जस्तो जनप्रतिनिधिहरूको एउटा भूमिका निकै महत्त्वपूर्ण छ। त्यहाँको स्थानीय प्रशासन वा भनौँ 3 तहकै सरकारको निकै महत्त्वपूर्ण भूमिका छ। कतै कतै एउटा समन्वयको अभाव पनि कतै देखा परिरहेको छ भने यसमा तपाईहरूले आफ्नो जिम्मेवारीलाई कसरी पूरा गरिरहनु भएको छ? अब मुख्य रूपमा लकडाउन भनेकै के हो भन्ने कि सबै संयमित तरिकाले अलिकति दुःख सहेर पनि आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बस्नु। यो बाहेक चाहिँ आजको दिनसम्म कोभिड-19 को कुनै प्रकारको औषधि उपचार पत्ता लागिसकेको अवस्था छैन। यसको रोकथाम नै हो, यसको सेल्फ क्वारेन्टाइन नै हो। त्यो बाहेक अर्को महत्त्वपूर्ण अर्को कुनै विकल्प नभएको हुनाले हामीले पनि त्यसमा चाहिँ आफ्नो आम नेता कार्यकर्तालाई सबैलाई सेल्फ क्वारेन्टाइनमा बस्न र आफ्नो वडाभन्दा बाहिर होइन, आफ्नो वडाहरूमा देखिएको कुनै प्रकारको समस्या, राहत वितरण लगायतको कुनै समस्याहरू देखिएको छ भने त्यसमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने। किनकि अहिले हामीले पनि सरकारी कोषमै आफ्नो सहायताहरू जम्मा गरेर फेरि यस्तो अवस्थामा एकद्वार प्रणालीबाटै चाहिँ सबै व्यवस्थापन हुनुपर्छ। यसमा सबैले अन्य महामारीको बेला, अन्य महामारीहरू अथवा अन्य चाहिँ दैविक प्रकोपहरू भएको बेलामा, भूकम्प गएको बेलामा अथवा आगलागी भएको बेलामा, बाढी गएको बेलामा जस्तो गरेर हामी राहत दिएर स्थिति पनि छैन। किनकि आफू पनि सुरक्षित रहनुपर्ने अहिले चाहिँ बाध्यात्मक स्थिति छ। त्यसका कारण हामीले एकद्वार प्रणालीबाटै यसको समाधान हुनुपर्छ भनेर बारम्बार हामीले केन्द्र सरकारलाई पनि दबाब दिइरहेका छौँ। तर केन्द्र सरकार यसमा सकिरहेको छैन। प्रदेश सरकारको सन्दर्भमा चाहिँ हामीले त्यहाँ प्रदेश सरकारलाई भनेर त्यहाँ चाहिँ खास गरेर ज्यालादारी मजदुरहरूलाई जो दैनिक ज्यालादारी गरेर आफ्नो रोजगार चलाउँछन् तिनीहरूलाई त्यहाँ खानपानको व्यवस्था गर्ने परिस्थिति निर्माण गरेका छौँ। राहतको प्याकेजको हामीले व्यवस्था गरेका छौँ र स्थानीय तहमा वडा लेभलमा चाहिँ हामीले सबैको पहिचान गरेर बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने सिचुएसन निर्माण गरेका छौँ र जसलाई चाहिँ खास गरेर यो सामग्री यसमा घरमै बस्ने भएको हुनाले कसरी चाहिँ खाद्यान्न चाहिँ खाद्य सामग्री कसरी घरसम्म पुर्याउन सकिन्छ भन्नेतर्फ पनि हामीले सजगता अपनाएका छौँ। र यसमा सबभन्दा जो सङ्घीय सरकारको हुनु पर्थ्यो, जहाँ सारा साधन स्रोतहरू कुम्ल्याएर राखिएको अवस्था छ, त्यो केन्द्र सरकारबाट चाहिँ खासै केही गर्न सकिएको देखिएन। अहिले पनि आजको दिनमा पनि लड्को लागेर चाहिँ राजधानीबाट अथवा अन्य जिल्लाहरूबाट आफ्नो घरतिर मान्छेहरू, आम नागरिकहरू गइरहेको देखिन्छ। सडक चाहिँ पुरै मान्छेहरू हिँडिरहेको देखिएको छ। तिनीहरूको बन्दोबस्ती यो सरकारले गर्न सकिरहेको छैन। इभन काठमाडौँ पनि विद्यार्थी लगायत मजदुर लगायत जसलाई चाहिँ खाना बस्न गाह्रो भइरहेको अवस्था छ, तिनीहरूलाई पनि यो सरकारले चाहिँ उचित व्यवस्थापन गर्न सकिरहेको छैन। त्यस कारणले यो सरकार यो मामलामा असफल छ र हामीले बारम्बार आफ्नो तर्फबाट हुन सक्ने सहयोगहरू हामी गरिरहेका छौँ। तर यसमा खास पार्टीको धेरै भूमिका रहँदैन। यो हामीले त खुल्ला रूपमा, खुल्ला हृदयले हामी प्रतिपक्षमा भएर पनि यो सरकारले गरेको यो लकडाउन सम्बन्धी हरेक नियमलाई पालना गर्नलाई हामीले सबलाई दबाब दिइरहेका छौँ। यो सबै नियम पालना गरेर अगाडि बढ्नुपर्छ भनेर चारैतिर हामी दबाब दिँदै अगाडि बढिरहेका छौँ। तर दुर्भाग्यवश यो सरकारको गतिविधि ठिक भएन र यस्तो बेलामा पनि राजनीति गर्न जो खोजेको देखियो, यो चाहिँ अत्यन्तै निराशाजनक कुरा हो। यसले समग्र राजनीतिलाई बदनाम गरेको छ। समग्रमा अन्तमा सरकारलाई जुन जारी अध्यादेशका बारेमा पनि र जुन कोभिड-19 विरुद्ध जसरी सरकारले अहिले काम गरिरहेको छ, यसमा तपाईहरूको एउटा पार्टीको तर्फबाट आग्रह वा सुझाव के छ? यसमा सबभन्दा पहिला त अहिले जो कालोबजारीहरू देखिएको छ त्यसलाई चाहिँ तत्काल नियन्त्रण सरकार लाग्नुपर्छ। आम जनता जो घरै बसेका छन् त्यसलाई कसरी खाद्य सामग्री पुर्याउने, तिनीहरूको घरसम्म कसरी पुग्न सक्छ? किनकि बिहान एकछिन खोल्ने भनेको छ,
तर त्यो बिहानको बेलामा पनि आम नागरिक चाहिँ सरसामान किन्न जाँदाखेरि प्रहरीबाट एकदम प्रत्याघात हुनुपर्ने अवस्था देखिन्छ। विभिन्न घटनाक्रम बाहिर आएको पनि छ। त्यसकारण त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु पर्यो र राहतको प्याकेज चाहिँ प्रभावकारी भएन। अहिले चाहिँ यो खालि स्वास्थ्य मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयको मात्रै जिम्मेवारी होइन। जब कोभिड-19 को बेलामा कुनै पनि कामहरू हुन सकिरहेको छैन भने सबै मन्त्रालयको बजेट अहिले चाहिँ आम नागरिकलाई कसरी उसको जीव ज्यान जोगाउने, कसरी मान्छेलाई बचाउने, त्यो मानवता सम्बन्धी कार्यमा चाहिँ सबै मन्त्रालयको बजेटलाई डाइभर्ट गर्नुपर्दछ र त्यसबाट चाहिँ सबैलाई चाहिँ राहत सामग्रीको व्यवस्थापन गर्नेतर्फ सरकार लाग्नुपर्छ। जो व्यक्तिहरू हिँडेर घर जाँदैछन् तिनीहरूलाई कमसेकम गन्तव्यसम्म पुर्याएर तिनीहरूलाई क्वारेन्टाइनमा राख्न यो सरकारले गरिदिनु पर्दछ र जो व्याप्त यो स्वास्थ्य सामग्रीहरू आजको दिनसम्म पनि स्वास्थ्यकर्मीहरूले प्राप्त गरिसकेको छैन। त्यसकारण कति जिल्लाहरूमा स्वास्थ्यकर्मीहरू त छन् तर तिनीहरू चाहिँ बिरामी हुँदा उपचार गर्न सकिरहेका छैनन्। डरले भागाभागको स्थिति छ किनभने तिनीहरूसँग आवश्यक सामग्रीहरू PPE लगायत चाहिँ आफै सुरक्षित हुने सामानहरू पनि उपलब्ध गराइदिएको अवस्था छैन। त्यसकारण ती सामग्रीहरू तत्काल उपलब्ध गराउनु पर्दछ र सबभन्दा ठुलो नैतिकताको सवाल जो यो सरकारमाथि प्रश्न लागेको छ कि यो सरकारले यो सरकारको मन्त्री जो स्वास्थ्य सामग्री खरिद प्रक्रियामा जो ठुलो भ्रष्टाचारी गरेको छ त्यो व्यक्तिहरूलाई अझैसम्म यो सरकारले कारवाही गर्न नसक्नु यो सरकारको ठुलो असफलता र अक्रमण्यता हो। त्यसतर्फ सरकारले तत्काल चाहिँ ध्यान पुर्याउनु पर्दछ जस्तो हामीलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका प्रवक्ता केशव झा। जारी जुन अध्यादेश राष्ट्रपतिबाट विद्यादेवी भण्डारीले राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश जारी गरिसके पश्चात मन्त्री परिषदको सोमबारको बैठकले दल विभाजन सम्बन्धी कानून संशोधन गर्ने निर्णय भएको थियो र अध्यादेश अनुसार दल विभाजनका संसदीय दल र निर्वाचित केन्द्रीय सदस्य हुने व्यवस्था पनि भएको छ भने अध्यादेश अनुसार दल विभाजनका संसदीय दल र निर्वाचित केन्द्रीय सदस्य हुने व्यवस्था पनि भएको छ। समग्रमा यो अध्यादेश जारी भए पश्चात राष्ट्रिय जनता पार्टीले यसलाई कसरी लिएको छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौं। दर्शकबिन, सरकारले पार्टी विभाजन सहज हुने गरी सोमबार जारी गरेको अध्यादेशको नेकपा स्थायी कमिटी सदस्य भीम रावलले पनि यसको विरोध गर्नु भएको छ भने सामाजिक सञ्जालमा ट्वीट गर्दै उहाँले यो विधेयकलाई अनिष्टकारी भन्नुभएको छ। कोरोना संक्रमणबाट जनताको सुरक्षा गर्नका लागि सिङ्गो राष्ट्रलाई यति बेलामा एकताबद्ध गरी अगाडि बढ्नुपर्ने अवस्थामा पार्टीसँग कुनै छलफल नै नगरी पार्टी विभाजनलाई सहज तुल्याउनका लागि यस्तो अध्यादेश ल्याइसके पश्चात यति बेलामा प्रतिपक्षी दल र नेकपाकै नेताहरूले पनि यसको विरोध जनाइरहनु भएको छ। हामीसँग यति बेलामा यो अध्यादेशको विषयमा के हो, यसलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सोमबार जुन अध्यादेश जारी भयो त्यसलाई प्रतिपक्षी दलले कसरी लिएको छ? यद्यपि यहाँले ट्वीट पनि जारी गर्नु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ? यो नेपालको राजनीति विगतमा अत्यन्त विकृतपूर्ण अवस्थामा थियो। संसदको किनबेक्री हुने, सरकारहरू 6 महिना टिक्न नसक्ने, होटेलहरूमा सभासदहरूलाई लगेर राख्न पर्ने घटनाहरूले नेपालको राजनीतिमा अत्यन्त विकृत अवस्था सिर्जना गरेको थियो, जसले गर्दा विकासमा पनि गर्नलाई पनि असम्भव थियो। करप्सनमा देश लागिरहेको थियो। त्यसैले हामीले संविधान निर्माण गर्दाखेरि संसदीय व्यवस्थामा कुनै पनि कामहरू गर्दा बहुमत प्राप्त सरकारले काम गर्न सकोस् भनेर 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने हामीले प्रावधान गर्यौं एकातिर भने, अर्कोतिर पार्टीहरू फुटेको फुटै गर्ने कारणले गर्दा ती पार्टीहरू नफुटुन् भन्दा हामीले संसदमा पनि पार्टीको केन्द्रीय समितिमा पनि 40% हामीले राखेको। तेस्रो कुरा, प्रजातन्त्रलाई मजबुत बनाउनका निम्ति संस्थाहरू मजबुत हुनुपर्छ। संस्थाहरू मजबुत भएपछि प्रजातन्त्रले काम गर्न सक्छ भनेर हामीले विभिन्न संवैधानिक आयोगको गठन गर्यौं। त्यो आयोगमा चाहिँ प्रतिपक्षी दलको नेतालाई पनि राख्ने, जसले चेक एन्ड ब्यालेन्सको काम गर्छ भन्दा हामीले यसरी गरेका थियौँ। यी दुईटै कुरालाई प्रधानमन्त्रीको अध्यादेशले चाहिँ नि कुल्चिएको छ, यसले गलत काम गरेको छ। अब नेपाललाई पार्टीहरू विखण्डन हुनलाई उहाँले छुट दिनुभएको छ, जसलाई मन परि नियुक्ति गर्नलाई छुट दिनुभएको छ। भोलिका दिनमा अर्को विकृति आएर हाम्रो प्राप्त प्रजातन्त्र हाम्रो हातमा अब नरहन सक्छ भन्ने कुराको दृष्टिकोणले मैले हेरेको छु।
हजुर, यसको एउटा समग्र संकेत के हुन सक्छ? समग्र सङ्केत एकदम हामीले एउटा थायीपूर्ण राजनीतिलाई अगाडि बढाउँदैथ्यौँ। नेपालमा दुईटा पार्टी हुन् भन्ने प्रवृत्तिलाई हामीले अगाडि बढाइदिन्थ्यौँ। धेरै पार्टीहरू भएर अस्तव्यस्त भएको कारणले हामीले त्यसलाई हेर्दैथ्यौँ भने अब यसले चाहिँ नि नेपालको राजनीतिमा पुरानै प्रवृत्तिहरू, सांसदहरूलाई कोठामा थुन्न पर्ने अवस्था, पार्टीहरू विखण्डन हुनुपर्ने अवस्था, सभासदहरूलाई विदेशमा पठाउन पर्ने अवस्थाहरू, आयोगहरूमा मनपरी मान्छेहरू राखेर लथालिङ्ग गराउने अवस्था गरेर मलाई अल्टिमेटली डेमोक्रेसी अब प्रजातन्त्र यिनै नेताहरूको हातबाट गुम्न सक्छ। अब यसको असर पनि त केही देखेला, यसको सोझो असर के पर्न सक्छ वा भनौँ यसको प्रभाव? सोझो प्रभाव त एउटा प्रधानमन्त्रीले जाल फेक्नु भएको छ। उहाँले आफ्नो पार्टी फुटाउन खोजेको हो कि अरूको पार्टी फुटाल्न खोजेको हो? अब यो जालमा को बच्छन्? हाम्रा नेताहरू विगतमा यिनै विकृतिहरूलाई फैलाउने टाइपका नेताहरूको हातमा छ अहिले सबै कुराहरू, जसले विगतमा अत्यन्त ठुलो विकृति ल्याए। त्यसलाई हामीले संविधान निर्माण गर्दा हामीले करेक्सन गर्न खोजेको हामी थियौँ। संविधान निर्माणमा नभएका मानिसहरूको धेरैको बाहुल्य त छ अहिले सरकारमा। त्यसकारण उहाँहरूले अब कसको निर्देशनमा काम गर्नुहुन्छ? प्रजातन्त्र त यो अहिलेको हिजोको अध्यक्षले प्रजातन्त्र त अगाडि बढ्दै बढ्दैन। नेपालका राजनीतिक पार्टीहरू फेरि राम्रो तरिकाले त जान सक्दैनन्। अब भोलिको भविष्य मलाई लाग्छ राजनीतिक प्रणाली माने असर गर्छ भन्ने तरिकाले हेरिरहेको छु मैले अहिले। हजुर, अब यसले समग्र एउटा कार्यकर्तामा कस्तो खालको सन्देश जान्छ? अनि अघि यहाँले केही पृष्ठभूमिमा पनि जोड्नुभयो, नेपाली राजनीति एउटा अस्तव्यस्त भइरहँदाखेरि, विकृत भइरहँदाखेरि संविधानको निर्माण भइसके पश्चात अहिले स्थायित्व पनि आएको छ। अझै पनि राजनीतिक दलहरू, राजनीतिक एउटा पार्टीमा लागेका व्यक्तिहरू चाहिँ अहिले पनि एउटा जिम्मेवार बन्न नसकेको हो कि एउटा नीतिलाई अझै पनि एउटा दूरगामी दृष्टिले हेर्न नसकेको हो कि भन्ने खालको पनि एउटा प्रश्न, एउटा कौतूहलता जसरी बनेर आइरहँदाखेरि यसलाई कसरी हेर्न सकिन्छ? अहिले नेपालको राजनीति अवस्थामा सबैभन्दा कमजोर, सबैभन्दा भ्रष्ट, सबैभन्दा अनैतिक र समयलाई चिन्न नसक्ने, समय कुन समयमा के कुराको महत्त्वपूर्ण हुन्छ र के काम गर्नुपर्छ भन्ने कुरा नजानेका नेताहरूको हातमा नेपालको बागडोर छ। जतासुकै पनि बागडोर छ। एकै ठाउँमा हुर्केका, बढेका, एउटै प्रवृत्तिका र विभिन्न पार्टीमा विभाजन भएका मानिसहरू भएको कारणले गर्दा मलाई लाग्छ हामीले 46 सालबाट यता यही प्रवृत्तिले गर्दा हामीले धेरैचोटि हाम्रो प्रजातन्त्रलाई गुमाउन पर्ने अवस्था आयो। त्यसकारण अब यो टाइपको नेतृत्वले हिजोको विकृति फैलाएको पनि त्यही यही नेतृत्वले हो। यसलाई हामीले ठिक ठाउँमा ल्याउन संविधान बनाएका थियौँ। हाम्रो पालामा हामीले यसलाई करेक्सन गर्न खोजिरहेका थियौँ। हामी बहुत मेहनत गरेर गरेका हौँ। अब यिनले फेरि अर्को विकृति ल्याउने भए यिनीहरूले। त्यसकारण मलाई लाग्छ यिनीहरूलाई विदाई गर्नुभन्दा राम्रो उपाय हरेक पार्टीका साथीहरूले सोचेन भने यसलाई पार्टीगत रूपमा हेर्नु हुँदैन। यसलाई यो सिङ्गो प्रजातान्त्रिक प्रणालीको कुरा हो। यसलाई कसैले यो पार्टीको हाम्रो नेताले गरेर यो राम्रो गरे बोलिहाल्न पर्छ भन्ने विषय होइन। यसले यो विकृति हो। यसले डेमोक्रेसीको अन्त गर्छ। यसले चाहिँ राजनीति अन्त गर्छ। र यस्तो बेला कोरोनाको विश्वभरि समस्या भएको बेलामा मानिसहरू सबै कोरोनाको समाधानका निम्ति लागेका बेलामा कहिले सुकुम्बासी आयो, कहिले अध्यादेश। भण्डारीजी जस्तो यो समय एउटा सङ्कटको समय छ, हामी सबै मुलुक एउटा कोरोना विरुद्ध महामारीमा लडिरहेको बेलामा प्रतिपक्षी दल चाहिँ यो समयमा कहाँ छ? यो विषयलाई कसरी खण्डन गर्नुहुन्छ? धेरै ठाउँमा गुनासो छ प्रतिपक्षी दलको भूमिका देखेर प्रतिपक्षी दल जनताको विषयमा बोलेन भनेर जुन एउटा आरोप लाग्दै आएको छ, यसलाई खण्डन कसरी गर्नुहुन्छ? यो समयमा प्रतिपक्षी दल कहाँ छ? घर घरमा जाने भन्ने होइन। हामीले जनतालाई स्वयं लकडाउनमा बस भनेका छौँ भने अब लकडाउनमा परेको जनतालाई खाद्यान्न पुर्याइदिने, औषधि उपचार गरिदिने, डाक्टरहरूलाई विशेष सुविधा दिने, सुरक्षा निकायलाई दिने सरकारको काम हो। हामीले औषधि किनेर लिएर गयौँ, हामीले मास्क लिएर गयौँ भने त सरकार त वान डोर प्रणाली भन्दा जान पनि दिँदैन नि। हामीलाई सरकारले रोक्छ। कति दुःखले पास बनाएर पढ्ने स्थिति छ। अहिले प्रतिपक्षको दल त आफूसित भएको कुरा दिने, आफूसित जे छ सरकारलाई दिने, हामीसित भएकालाई गाउँमा दिने
अरू कुरा त सरकारले गर्ने हो नि। अहिले प्रतिपक्ष दल भनेको त सुझाव दिने हो, यो गर्न हुँदैन, हामी तिमीलाई सहयोग गर्छौँ, राम्रो छिटो निर्णय गर भन्ने न हो। त्यस कारणले हिजोका दिनमा जस्तो बाढी गएको बेलामा जस्तो भूकम्प गएको जस्तो नाकाबन्दी गरे जस्तो होइन प्रतिपक्ष दलको भूमिका पनि अहिले लकडाउनमै बसेर सरकारलाई सहयोग गर्ने सुझाव सल्लाहहरू दिने नै हो अहिले। हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी सोमबार जसरी आन्तरिक शक्ति सन्तुलन गर्नका लागि वा भनौँ जारी अध्यादेश भइसके पश्चात यसले एउटा तरङ्ग पनि राजनीतिमा उत्पन्न गराएको छ र सरकारले पार्टी विभाजन सहज हुने गरी सोमबार जारी गरेको अध्यादेशको नेकपा स्थायी कमिटी सदस्य भीम रावलले पनि सामाजिक सञ्जालमा यो विषयलाई लिएर ट्विट गर्नुभएको छ भने कोरोना संक्रमणबाट यति बेलामा जनता र सिङ्गो राष्ट्रलाई नै एकताबद्ध गरी सरकारले विभिन्न खालका नीति ल्याउनु पर्ने विषयमा एउटा पार्टीभित्र छलफल नै नगरी सरकारले जुन अध्यादेश जारी गरेको छ यो विषय निकै नै आलोचित पनि भइरहेको छ र विपक्षी दलले पनि यो विषयमा विमति जनाइरहेको छ। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई यो जुन बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरिसके पश्चात यसको चौतर्फी आलोचना पनि भएको छ। यसमा सरकारले किन यस्तो खालको अध्यादेश एकाएक ल्याएको छ, यसले अब समग्र एउटा राजनीतिक तरङ्ग कस्तो उत्पन्न गराउन सक्छ, यसको असर के हुन सक्छ र कोभिड-19 को महामारी विरुद्ध सरकारले के कसरी काम गर्नुपर्ने हो, अहिलेको आवश्यकता के हो भन्ने विषयमा हामीले विभिन्न व्यक्तित्वसँग रहेर कुराकानी गर्यौं। हामी कोभिड-19 को निरन्तर अपडेट यहाँहरूलाई गराइरहेका छौं। अहिलेका लागि छोटो विश्राम लिँदैछौं।